मेरो खबर टिभीमा स्वागत छ। मेरो खबर टिभीको साथमा म छु पुनराम सुनारी। सदा जस्तै आज हामी तिजको विशेष कुराकानीका साथ आइसकेका छौँ। पछिल्लो समय तपाईँलाई थुप्रै गीत बजारमा ल्याएर तपाईँ हाम्रै ढुकढुकीमा बस्न सफल तपाईँ हाम्रै प्रिय गायिका सृजना थापा हाम्रो साथमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। थ्याङ्क यू सो मच भाइ। तिजको रमझम चलिरहेको छ, तपाईँलाई कतिको लागिरहेको छ तिज अहिले? तिज अब पूजापाठ चले छैन, अहिले बसेर मनाएर चाहिँ खाइएको छ, रमाइएकै छ भन्नु पऱ्यो। अहिले हामी दुःखमा छौँ, त्यसै कारणले पूजापाठ भएको छैन, अब खाना बस्न त भयो नै होइन। विगतको वर्षहरूमा तपाईँले कसरी मनाउनुहुन्थ्यो र यो वर्षमा कसरी अलिक फरक मनाउँदै हुनुहुन्छ या त्यस्तै मनाउँदै गर्नुहुन्छ? तिज हाम्रो निकै नै एकदम साधारणै तरिकाको हुन्छ। जसरी अब हाम्रो आमाहरू जसरी हुर्किनु भयो, तिजको अघिल्लो दिन दर्खान माइतीमा पुग्ने भनौँ न, त्यसै गरी नै हामीले पनि अब म माइतीतिर गएँ भने आमाहरूले पनि त्यस्तै माया गरेर मिठो मिठो पकाएर चाहिँ हामीलाई दिनुहुन्छ। अब म यहाँ मेरो घरमा भएँ भने चाहिँ मैले मेरो नन्दा आमाजुहरूलाई पनि आफूले गर्न सक्ने गर्नु नै पर्ने हुन्छ, एउटा रीत निभाइएकै छ भनौँ न। तपाईँ माइततिर छोरी त छोरी मान्छे आफ्नो माइततिर जाने हुन्छ, तपाईँ यो साल चाहिँ जानु भएन छ किन? मेरो उता पनि दुःख नै परेको छ कि, अहिले माइतीतिर पनि हाम्रो दुबईतिर चाहिँ दुःख परेको भएर म यसपालि घरमै छु। ठिक छ, अब सुरुमा चाहिँ हामी दर्शकहरूलाई गीतबाटै सुरु गरौँ होइन, त्यसपछि अरू कुरा जोड्दै गरौँला। सुरुमा हामी गीत सुरु गरौँ है त। हजुर हस्, मेरो यसपालाको तिजोको गीत केले मलाई सुहायो भन्ने हो। हे बारी राम्रो तोरीले घर उजेलो छोरीले, बारी राम्रो तोरीले घर उजेलो छोरीले, केले मलाई सुहायो हाय केले मलाई सुहायो फुर्के डोरीले, केले मलाई सुहायो फुर्के डोरीले। हजुर एकदमै अहिले चलिरहेको पनि छ यो गीत अहिले बजारमा, तपाईँले यो गीत कसरी निकाल्नु भयो, कसरी जोड्नु भयो, कसरी मिल्यो तपाईँलाई यो जुर्यो भनौँ न? गाउँकै मान्छे हो, गाउँघरमा घाँसपात मेला दाउरा होइन, घाँस दाउरा गर्दा मेलापात गर्दा लेक बेसी गर्दाखेरि त्यो परिवेशमा हुर्केको मान्छेलाई अब खास जुराउन चाहिँ दुःख त छैन। मैले चाहिँ यसो गुनगुनाउँदाखेरि आएको भाकाहरू त्यसलाई पाएक पऱ्यो भने रेकर्ड गर्ने, अथवा एकछिन गुनगुनाइरहेपछि मनमा बसिरहेको हुन्छ अनि कपीमा उतार्ने, त्यसो गर्थेँ पहिला पनि सानैदेखि पनि। अहिलेको गीत पनि त्यही हो, भान्सा बनाउँदै भान्सा तयार गर्दै गर्दाखेरि गुनगुनाइरहँदाखेरि कुनै आफै त्यो गुनगुनाउँदाखेरि नयाँ आउँछ क्या आफै, त्यही त्यसैलाई रेकर्ड गरेर राख्ने त्यही अनुसार बनाउँछु। हजुर तपाईँ सानैदेखि गीत आउँथे गाउने गर्थे भन्नुभएको छ, सानैमा तपाईँले के देखेर चाहिँ तपाईँ ललाइट हुनुभयो यो क्षेत्रमा आउनलाई? अब म चाहिँ रेडियो नेपाल सुन्थेँ सानोमा, मेरो स्कुल बेलामा रेडियो नेपाल को विभिन्न कार्यक्रमहरू सुन्थेँ। सानो बेलामा कहिलेकाहीँ छुट्टी हुँदाखेरि यसो बाख्रा साख्रा चराउन जाँदाखेरि रेडियो बोकेर एउटा कपी बोकेर जान्थेँ क्या म, त्यसपछि आएको चिजहरू ट्याक्क कपीमा टिपिहाल्ने, अनि त्यसपछि बिस्तारै स्कुल सकिन सकिन लाग्दाखेरि अब मदन पोखरा एफएम खुल्यो हाम्रो पाल्पामा, सामुदायिक रेडियो मदन पोखरा, अनि मदन पोखरामा बालगीत पनि गाएँ मैले त्यतिखेर। त्यसपछि बालगीत पछाडि अलिअलि दोहोरीको पनि कोसिस गरेँ मैले। रेडियो मदन पोखरालाई पनि म धन्यवाद भन्छु यतिखेर, किनभने त्यतिखेर आफूले जानेको कुराहरू त्यहाँ चाहिँ स्थान एउटा पाएको थियो कि। तपाईँले सुरुमा बाल्यकालदेखि नै गिदाउँदै आउनु भएको छ, कुनै जुन प्रोग्राममा तपाईँले गिदाएर तपाईँलाई यो क्षेत्रमा आउनलाई हौसला मिल्ने जुन गीत गिदाउनु भएको थियो त्यो गीत सम्झिनुहुन्छ अहिले? हौसला मिल्ने भन्दा पनि रेडियो मदन पोखरामा मैले गीत गाएको एउटा बाल गीत सम्झिन्छु। हामी साना बाल बालिका देशका कर्णधार, पढ्न लेख्न पाउनु पर्ने बाल अधिकार, मेरो सायद अहिले पनि त्यो मदन पोखरामा यो रेकर्डेड होला कि आर्काइभमा कतै, मैले यो गीत गाएको थिएँ। अनि हौसला भन्दाखेरि अब हाम्रो आफ्नो गाउँले परिवेश भनौँ न, यही हाम्रो दुःख सुख यही हाम्रो जीवनयापन नै एउटा प्रेरणाको स्रोत हो कि लोकगीतको लागि चाहिँ भाइ।
प्रतिक्रिया त्यो पछि त्यो जब तपाईँले एफएमदेखि लिएर कुनै प्रोग्राममा भाग लिन थालिसकेपछि तपाईँलाई प्रतिक्रिया राम्रो आएपछि चाहिँ तपाईँ यो क्षेत्रमा आउनलाई हौसला मिल्यो भनौँ, त्यही भन्न खोज्नु भयो? प्रतिक्रिया आउनकै लागि चाहिँ पहिला आफू चिनिनु पर्यो भाइ, मलाई लाग्छ के भन्दाखेरि म अझै पनि चिनिन बाँकी नै छ। जे होस् आफ्नो तर्फबाट सङ्घर्ष त गरिराखेको छु। चिनिनको लागि आजकल अहिले अब युट्युब बजार, युट्युबको चाहिँ एकदम सहारा लिइन्छ। युट्युबमा भ्यू धेरै आयो, भाइरल भयो भने चाहिँ होइन या त गालीले या त तालीले, दुईवटा चिज हुनु पर्यो। म गालीले त चिनिन चाहन्न, ताली कुनै दिन भयो भने राम्रो, भएन नै भने पनि म आफ्नो आत्मसन्तुष्टिकै लागि भए पनि मैले आफ्नो कोसिस त जारी राख्छु। हामी पनि तपाईँलाई अझै हौसला मिलोस् भन्ने उद्देश्यले नै हामी आइरहेका छौँ होइन। अझै तपाईँले गीतहरू गीत सङ्गीतहरू बजारमा दर्शकहरूलाई देखाउँदै निकाल्दै जानुहोला, अवश्य पनि तपाईँलाई दर्शकहरूले माया गर्नुहुन्छ होइन। यहाँसम्म आउनु भएको छ त्यति पनि माया नै हो, दर्शककै माया हो। अझै हौसला मिलोस् भन्ने उद्देश्यले हामी तपाईँको घरसम्म आइसकेका छौँ होइन। तिजको यो तिजको अवसरमा पनि कसरी के गर्दै मनाउँदै हुनुहुन्छ, उहाँको स्पेसल केही छ भने दर्शकहरूले देखेर अझै उहाँलाई चिन्ने अवसर हुन्छ कि भन्ने उद्देश्य लिएर आएका छौँ। तपाईँले अझै भावी दिनमा अझै राम्रो गीतहरू निकाल्दै जानुहोस्, शुभकामना छ अहिले नै। अनि फेरि अझै दर्शकहरूलाई अर्को गीत सुनौँ, त्यसपछि फेरि पनि कुरा गरौँ। पोहोर साल मेरो माइतीको आँगनी भनेर लिएर आएको थिएँ। कस्तो भयो भने माइतीको आँगनी भनेर पोहोर साल कम्तीमा पनि 6-7 वटा 8-9 वटा नै गीत आयो होला कि युट्युब बजारमा। अब मैले चाहिँ एकदम कुनै एउटा नाम चलेको मान्छेलाई न त गायनमा समातेको छु न त नाच्नेमा समातेको छु। मैले चाहिँ आफै गीत गाएँ, आफै नाचेँ पोहोर चाहिँ। त्यसो हुनाले पनि अलिकति मतलब परिचित अनुहार खोज्छ नि त मान्छेले। मैले आफ्नो तर्फबाट प्रयास गरेको हो पोहोर सालको एउटा गीत। हे स्वामीले दिएको झल्कने सारी, स्वामीले दिएको झल्कने सारी, लगाई कम्मर भाचम्बरीलाई, लगाई कम्मर भाचम्बरीलाई, माइती घरको आँगनी आयो, माइती घरको आँगनी आयो, ढल्की ढल्की नाचम्बरीलाई, ढल्की ढल्की नाचम्बरीलाई। यो गीत लिएर आएको थियो। स्वर पनि तपाईँको एकदम सुन्दाखेरि मार्मिक टाइपको, यो अर्ग्यानिक हुन्छ नि गाउँमा कुना कुनामा गुन्जाउने खालको गीत स्वर छ। यो स्वरलाई अझै तपाईँले माथिसम्म लानाले तपाईँले दर्शकहरूलाई अझै गीत दिनुभयो भने अवश्य पनि तपाईँ अगाडि बढ्नुहुन्छ होइन। यस्तै गीतहरू निकाल्दै जानुहोला, अझै पनि म शुभकामना दिन चाहन्छु। अनि कसरी प्रवेश गर्नुभयो तपाईँले यो काठमाडौँ अनि यो म्युजिक क्षेत्रमा चाहिँ, काठमाडौँसम्म आएर कसरी प्रवेश गर्नुभयो? अब म चाहिँ काठमाडौँ आएको सन् 2007 हो, आजभन्दा 12 वर्ष अगाडि। त्यतिखेर म काठमाडौँ आउन साथै मैले अब पाल्पामा पनि श्रीनगर एफएममा स्थापना कालदेखि काम गरेको भएर त्यो काम गरेको आधारमा मलाई मैत्री एफएम कलङ्कीमा जागिर मिलेको थियो। त्यसपछि त्यहाँ म समाचार प्रस्तोता भएर काम गरेँ। अब काम गर्दै जाँदाखेरि होइन यतातिर पनि लागौँ कि क्या हो, किनभने मन दिल बसेको चिज गायन जस्तो, अनि त्यही भएर मैले आजभन्दा अलिक पहिला नै हजुरको काठमाडौँ पनि नआइकन नै एउटा हिउँचुलीमा घाम नामक एल्बममा एउटा एकल गीत गाएको छु पाल्पा धैरिनी भनेर। आज यो कुरा गरिरहँदाखेरि मैले स्वर्गीय मानबहादुर सारु दाजुलाई एकदमै सम्झिन्छु। उहाँ छिटै नै हामीलाई छोडेर जानुभयो। उहाँले चाहिँ मलाई अवसर दिनुभएको थियो। पाल्पामा चाहिँ विभिन्न लोकल कार्यक्रमहरूमा मैले चाहिँ सहभागिता जनाउँदाखेरि उहाँले ल तिमीले गर्न सक्छौ भने गर न भनेर एउटा दिनुभएको थियो, चान्स अवसर दिनुभएको थियो। त्यो गीत गुनगुनाऊ र म गुनगुनाउनुहोस्। हे तकदिरैमा लेखिएको दाइरोनु खुसी जीवन खोजेर दाइका हुनु पाल पाधैरेनी हाँसेर दाइ बोलेनी मन तारो।
एकदमै मार्मिक गीत रहेछ है, म फिल आनन्दले फिल्डमा बसेर डुबेर सुन्न मिल्ने खालको गीत रहेछ। म पारिवारिक ब्याकग्राउन्डतिर फर्किन चाहेँ। यो म्युजिक क्षेत्रमा आउने मान्छेलाई परिवार फ्यामिलीबाट पनि धेरै सपोर्ट हुँदैन भन्छ, तर तपाईँको फ्यामिलीबाट कस्तो थियो? माइतीतिरमा चाहिँ अब बुवाले असाध्यै रुचाउनुहुन्थ्यो लोकगीतहरू, त्यतातिर अब जाऊ आफ्नो काम आफ्नो मन परेको ऊ चाहिँ फिल्ड चाहिँ गर्नुपर्छ भन्ने हुन्थ्यो। अब घरतिर पनि सपोर्ट राम्रै छ भन्नु पर्यो। अब फेरि कस्तो भयो भने अब बिहे गरेको मेरो 12 वर्ष अगाडि हो बिहे भएको, अब बच्चा बच्ची भएपछि हजुरको आफूले नै छोडेर हिँड्यो भने बच्चाको के हाल होला भनेर म आफै नै खुम्चिएको भनौँ न एक हिसाबले। अब पुरै चाहिँ नि एउटा आमा बनेर बच्चालाई स्याहार सुसार गर्नतिर नै लाग्यो, अनि अब एउटा हिसाबले आफ्नो बालबच्चालाई सही तरिकाले पालन पोषण गर्नु पनि एउटा सम्पत्ति कमाउनु नै हो। अनि भरे आफू हिँड्दाखेरि आफ्नो करियर उज्यालिँदै गर्दाखेरि आफ्नो बच्चाहरू चाहिँ उनीहरू एकल काटे हुने, उनीहरू अलिकति अनुशासनको घेराभन्दा बाहिर जाने भयो भने पनि अलिकति चाहिँ नमिल्या जस्तो हुन्छ। त्यस भएर म चाहिँ ठिकै छ नि त बिस्तारै होला भनेर बालबच्चातिरै लागेँ भाइ। एकदमै परिवारबाट पनि सपोर्ट हुने है, त्यसले गर्दा नै तपाईँ अगाडि बढ्नु भएको छ अहिलेसम्म। तर म अर्को कुरा पनि जोड्न चाहेँ यसै सम्बन्धित, तपाईँले विवाह हुनुभन्दा अगाडि र विवाह भएपछि यो क्षेत्रमा केही अगाडि बढ्नलाई केही इफेक्ट परेको छ? छैन छैन भाइ, त्यो छैन। बरु म आफैले चाहिँ अब मेरो बिहे पनि भयो, मेरो बच्चा पनि भयो, असाध्यै नै नाम र दामको पछाडि दौडिँदा पनि घर परिवारको माया इज्जत पनि सबै हेर्नु पर्यो। बिहे भइसकेपछि छोरीको त एउटा आफ्नो संसार नै अलग हुन्छ होइन, त्यो हिसाबले आफूले नै सोच्दाखेरि चाहिँ मैले नै बरु म आफै नै आफ्नो करियरको बाधक होला, तर परिवार त सपोर्टिभ नै छ भन्नु। एकदमै हामी भावतिर किन डुब्ने, अब रमाइलो कुरा गरौँ है। यो तिज आउँदाखेरि, जब तिज आउँछ, यो तिज भनेको महिलाहरूको महान चाड भन्छ, अनि तिजहरू तिजमा पनि महिलाहरू व्रत बस्ने गर्छन्, त्यो व्रत बस्नुको कारण के तपाईँको विचारबाट के सोच्नुहुन्छ? यो त एउटा पौराणिक कथा छ क्या रे, भगवान् श्री महादेवलाई पाउनको लागि पार्वतीले चाहिँ नि कठोर निराहार व्रत बसेको भनिन्छ होइन। त्यो व्रत उहाँ बस्नु भएपछि निराहार पानी पनि नपी बस्नु भएपछि भगवान् श्री महादेवलाई स्वामीको रूपमा वर पाएको भन्ने चाहिँ एउटा कथन छ। त्यसले गर्दाखेरि अविवाहितले भगवान् श्री महादेव जस्तै समीपाउँ है असल राम्रो भनेर बस्नुहुन्छ होला होइन। अब हामीले चाहिँ के भन्दाखेरि त्यो दिन चाहिँ अब बिहान उठ्ने पूजापाठ गर्ने होइन, त्योभन्दा अगाडि अब नुहाइ धुहाइ मान्छे सरसफाइ हुने, नुहाएपछि अर्कै एउटा फ्रेसनेस आउँछ, अर्कै मान्छेमा एउटा स्फूर्ति हुन्छ, त्यसपछि पूजापाठ गर्दाखेरि मनलाई शान्ति मिल्ने, अनि त्यो अघिल्लो दिन टन्न दर खान्छ, त्यो चिल्लो चाक्लो सबै हुन्छ नि त, अनि पेट पनि फुल भइरहेको हुन्छ। त्यो अर्को दिन एक दिन चाहिँ खाली राखिदिँदाखेरि त्यो पेटको पाचन प्रक्रिया पनि त उसलाई सजिलो हुन्छ। मैले चाहिँ त्यसरी हेर्छु, अब आयु नै बढ्ने, अब एकदमै चाहिने असलै त्यो हुने भन्दा पनि के छ भन्दाखेरि, एक हाम्रो धार्मिक पाटो असाध्यै सुन्दर छ यसको, अब भगवान् श्री महादेव पार्वतीको कुराहरू आए। अर्कोतिर चाहिँ हाम्रो माइती मिलनको कार्यक्रम, दिदी बहिनी मिलनको कार्यक्रम भयो, अब व्रत बस्दाखेरि आफ्नो अघिल्लो दिन मान्छेले दर भनेर मजाले खाने हुँदाखेरि त्यो पेटभरि भरेको त्यो ग्यास्ट्रिक पनि भनौँ न, त्यो चाहिँ अर्को दिन खाली पेट बस्दिँदाखेरि पेटलाई पनि सजिलो हुन्छ, एउटा आफ्नो स्वास्थ्य उसको लागि पनि, म त त्यता पनि सोच्छु क्या। हजुर, मैले यसो बाहिर बुझ्दाखेरि के सुन्छु भन्दाखेरि, त्यो चाहिँ एक हिसाबले चाहिँ श्रीमानको माया बढाउनलाई पनि हुन्छ भन्छ, यो सत्य हो यस्तो होला? त्यो पनि अब जुन कि आफ्नो श्रीमतीले खाना नखाइकन बस्दाखेरि ओहो मेरो लागि बसे हुन्छ भन्ने आफू पनि प्रारम्भिक भन्ने भएर माया लाग्छ भन्छ, यो सत्य त होला? अब त्यो चाहिँ त यस्तो होला, अब जाँद्रै नै एकदमै धेरै माया पाएकोहरूले चाहिँ मेरो लागि बसेछ भन्ने हुन्छ होला होइन। अब त्यस्तो भन्दा पनि
बरु उसको नाममा श्रीमानको नाममा बस्दिँदाखेरि आफूलाई पनि आनन्द आउने अनि भावनात्मक सम्बन्ध त हुन्छ त्यहाँ पनि, किनभने अब मेरो लागि बसेछ भन्ने हुन्छ नि त त्यो। त्यसो भए प्रत्यक्ष प्रत्यक्ष रूपमा नभए पनि प्रत्यक्ष रूप अप्रत्यक्ष रूपमा चाहिँ काहीँ न काहीँ छोएको हुन्छ भनौँ न। मैले यो सुनिरहन्थेँ, अनि अर्को कुरा फेरि मैले के सुनिरहेको हुन्थेँ भन्दाखेरि अर्को यही विषयमा विवाहित अविवाहितले राम्रो श्रीमानका लागि अनि विवाहितले श्रीमानको आयु बढोस् भनेर बसिरहेको हुन्छ अरे। अनि त्यो विवाहित अविवाहित मान्छेले राम्रो श्रीमानका लागि भन्नुभयो या श्रीमानको हुनेवाला श्रीमानको आयु बढ्नका लागि बस्ने हो खास? अविवाहितले अविवाहितले अब पार्वतीकै प्रसङ्ग जोड्दाखेरि उहाँले त्यही भगवान् श्री महादेवलाई समी पाऊ भनेको भएर उहाँ अविवाहितहरूले चाहिँ त्यस्तै श्री महादेव जस्तै असल असल स्वामी पाऊ भनेर नै होला, मेबी त्यो पनि होला, अथवा चाहिँ एक त फेरि देखावटी पनि अलिक छ आजकल होइन। जो पनि मैले प्रसङ्ग किन जोडेँ भन्दाखेरि त्यो अविवाहितले चाहिँ राम्रो श्रीमान पाऊँ भनेर बस्ने अनि विवाहितले फेरि भएको श्रीमानको आयु बढोस् भन्ने, यो त भगवान्लाई चाहिँ अल्माउने कुरा भएन त? अब खोइ कुनै बाह्यभि त साह्रै नै गहिरोतिर चाहिँ अब नजाउँ होला, किनभने अब हामीले त आमाहरूले जस्तो गरेको देखे त्यसै गरेर सिक्ने हो होइन, अब हामीले गरेको देखेर हाम्रो बच्चाहरूले सिक्ने हो। अब त्यही हो, अब अविवाहितले राम्रो श्रीमान पाऊँ भनेर गर्ने, अब विवाहितले पनि फेरि अर्को श्रीमान पाऊँ भन्ने त कुरा आएन, भएकै श्रीमानलाई चाहिँ बरु उहाँको सुस्वास्थ्य दीर्घायु होइन होस् भनेर उहाँ अब उहाँको चाहिने सबै कुरा राम्रो होस् सबैतिरबाट फलिफाप होस् भनेर नै होला। जे होस् यो धर्मकर्म मान्नेहरूले चाहिँ यो अब व्रत बस्ने गरिदिन्छ विशेष गरी चाहिँ। हजुर तपाईँले कतिको मान्नुहुन्छ? मेरो एकदमै एकदमै अपार आस्था छ भगवान्प्रति। अब म त हरेक कुरामा चाहिँ हामीले भगवान्लाई देख्न सक्दैनौँ तर अदृश्य अलौकिक भगवान् त हुनुहुन्छ होला काहीँ न काहीँ, यत्रो सुन्दर सृष्टि रचना गर्नुभएको छ भगवान्ले, बरु हामीले बरु धरती मातालाई प्रकृतिलाई कति असर पुर्याएको छौँ विभिन्न हाम्रा कारणहरूले, अहिलेका अब उद्योग कल कारखानाका ग्यासहरू, प्लास्टिकका प्रयोगहरू होइन, पानीका चाहिँ अत्यधिक मुहानहरू सुकेका छन्, अत्यधिक सहरीकरण बढेको छ, यी सबै हाम्रा क्रियाकलापले गर्दाखेरि बरु हामीले चाहिँ काहीँ न काहीँ प्रकृतिहरूलाई हामीले चाहिँ एउटा नेचुरल त्यो चिजहरूलाई हामीले बरु बाधा पारेका छौँ, तर सृष्टि यो जुन रोकिएको छैन एकदमै काहीँ न काहीँ अलौकिक शक्ति छ भन्छ लाग्छ मलाई। एकदमै हामी यस्तै कारुणिक कहानीतिर पनि दुबामलाई एकछिनपछि फेरि पनि अर्को गीत सुनाउनु हुन्छ। हुन्छ हस्। मैले 2068 सालमा उड्यो हवाई जहाज नामको एल्बम ल्याएको थिएँ, त्यसमा शिरीष देवकोटा र विष्णुमाझीले गाउनु भएको छ। ए ट्र्याकमा चाहिँ ट्र्याक वानमा चाहिँ ट्र्याक टूमा चाहिँ मैले तान्छेन राम्रो टुटी खेलैले भनेर गीत गाएको छु। मलाई चाहिँ उतैतिरको एकदम धेरै माया लागेको कि के हो, गीतहरूमा चाहिँ खालि उतै उतैको कुरा मात्रै ल्याउँछ अनि मलाई अरूले पनि त्यही भन्नुहुन्छ, अनि त्यतैको मान्छे त्यतैको मात्रै गाउने भन्नुहुन्छ, म त्यही तान्छेन राम्रो टुटी खेलैले भन्ने गाउँछु। हे भुल्नै गाह्रो पालपाले चुकाउने भाको कुरा किन हो लुकाउने, तान्सेन राम्रो टुडे खेलैले दिन ढाले सिके हुन्छ के हुन्छ जोवान राम्रो बैसा बेलैले भनेर गएको छ। हजुर एकदमै मिठो शब्दमा पनि ठक्कै त्यो कुनै एरिया कुनै ठाउँलाई छुने गरे, अनि त्यस पछाडि फेरि माया प्रीतिसँग जोड्नु भएको रहेछ, कसरी मिलाउनु भयो यो एकातिर ठाउँलाई पनि? तान्छेन हाम्रो पर्यटकीय नगरी, अब घुम्नु भएको छैन भने सबैले घुम्नुहोस् पनि भन्छु म। तान्छेनलाई त सानो दार्जिलिङ के पनि भन्छ होइन त, अनि असाध्यै सुन्दर छ हाम्रो पाल्पा, घुम्नुहोस् अनि त्यही घुम्न पर्यटन प्रवर्धनको हिसाबले पनि गरेको, अनि अब घुम्दै गर्दाखेरि चाहिँ अब माया प्रेमका अब काहीँ कसैको नजर ठोकिएला होइन, माया प्रेम पनि होला त्यसलाई पनि चाहिँ राम्रो होस् भनेर मैले त्यसरी गरेको। एकदमै तपाईँहरूले गीत पनि निकाल्दै आउनु भएको छ, अझै निकाल्दै जानु होला, तपाईँलाई शुभकामना छ। हामी अन्त्यमन्तिमतिरै छौँ, तपाईँलाई माया गर्नुहुने दर्शकहरूलाई हेरिरहने हाम्रो दर्शकहरूलाई के भन्नुहोस् अन्तिममा?
सुरुमा त हामी यो एकदम पर्वको माहौलमा छौँ। तिज अब एकदमै हाम्रो आँगनमा छ र हामी मनाइ पनि रहेका छौँ। तिज तिजको सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक दीर्घामा शुभकामना, सम्पूर्ण दिदी बहिनीमा अटल सौभाग्यको कामना, र हामीसँग अर्को महान पर्व दसैँ आउँदैछ, फेरि अर्को महान पर्व तिहार आउँदैछ। सबै पर्व हामीले आफ्नै तरिकाले गच्छी अनुसार मान्ने हो र सम्पूर्णमा हजुरको यो मेरो खबर टिभी हेर्दै गर्नुहोला भन्न चाहन्छु। हुन्छ, हामी अझै भेट्ने बाजाका साथ अहिलेलाई यति गरौँ, समय दिनुभयो त्यसका लागि धन्यवाद। नमस्ते। एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।